दर्शकवृन्द नमस्कार। आगामी वैशाख 10 गते चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्ने निर्णय निर्वाचन आयोगले गरेको छ। तर यो निर्णय सार्वजनिक भइरहँदा पूर्व गृहमन्त्री रवि लामिछाने जो चितवन क्षेत्र नम्बर 2 बाट यसअघि सांसद हुनुहुन्थ्यो उहाँले नेपाली मिडिया र बाह्र भाइ पत्रकारका सन्दर्भमा जुन प्रकारको प्रश्न उहाँले उठाउनुभयो त्यो प्रश्नले उठाएका तरङ्गहरू अझै पनि मत्थर भइसकेका छैनन्। उहाँले पत्रकार सम्मेलनमा नै ती बाह्र भाइ पत्रकार भन्दै उनीहरूलाई आफूसँग निर्वाचन लड्न आउनका लागि चुनौती दिनुभएको थियो। त्यो उहाँको चुनौती उहाँको अभिव्यक्ति र त्यसले सृजना गरेको जुन तरङ्ग अझै मत्थर भइ नसकेको यो सन्दर्भमा हामी आज कुराकानी गर्दैछौँ वरिष्ठ पत्रकार तथा विश्लेषक प्रेम कैदीसँग। स्वागत छ यहाँलाई। धन्यवाद। पूर्व गृहमन्त्री रवि लामिछानेले मिडियाका सन्दर्भमा राष्ट्रिय मिडिया ती मिडियाका सञ्चालक र केही सम्पादकका विषयमा जुन प्रकारको आरोप लगाउनु भयो लगाएको त्यो आरोपले उत्पन्न गरेको तरङ्ग अझै पनि मत्थर भइसकेको छैन। यसमा तपाईँको टिप्पणी के छ भनेर मैले आजको कार्यक्रमको सबैभन्दा पहिलो प्रश्न जिज्ञासा यहाँलाई त्यो राखेँ। होइन, रवि लामिछानेले जुन एट्याक गरे नि बाह्र भाइमाथि र त्यसमध्येका नौजना त एकदम एम्बेसीको पेरोलकै मान्छे हुन् भन्ने कुरो आइराखेको छ र त्यहाँ के भयो भने यो चाहिँ रवि लामिछानेको केस रवि लामिछानेलाई उसले प्रचण्डले निकाल्न सक्ने थिएन। अदालतले रवि लामिछानेको केसलाई अगाडि बढाएर उसलाई दण्डित गर्न पनि सक्ने थिएन। यसमा रवि लामिछानेको भनाइ के भने यो चाहिँ इन्डियाले गरेको हो, होइन? अब यसबाट के देख्यो भने रवि लामिछाने चाहिँ अमेरिकनको सिआइएको मान्छे रले हाने भन्ने कुरो देखियो र रबाट सञ्चालित जति छन् तिनीहरू सबलाई रविले थ्रेट गर्यो। त्यसले गर्दाखेरि त रविमाथिको जुन आक्रमण थियो नि त्यसलाई त रविले पन्छाउनलाई त सफल भयो नि। आखिर उसले ट्याक्टिफिल्ली आयो, उसको ट्याक्टिक्सले काम गर्यो। तपाईँहरू जस्ता मान्छेहरू बाह्रवटा सम्पादकको अथवा ठुला अखबारको मिडिया हाउसको पछाडि लागिहाल्नुभयो। अहिले त अनलाइन त भरिएको छ नि कुन कुन मिडिया हाउसका कसको छोराले कहाँ कतिवटा केटी लिएर गएर कहाँ ठोकेर को मान्छे मारे भन्ने पनि कुरो आइराखेको छ। कसले कोसँग कति खायो कहाँ गयो कता कता रहको लागि कसरी काम गर्यो केपीहरूलाई कसरी मुर्गा बनायो भन्ने पनि आइरहेको छ। तिनीहरूको आपसमा जुन चाहिँ लाप्पा खेल्ने काम भइराखेका छन् यो त यो के देखियो भने नेपालमा 2064 सालमा जुन दिल्लीमा बाह्र बुधे भइसकेपछिको तथाकथित दोस्रो क्रान्तिपछि यहाँ चाहिँ के भयो भन्दाखेरि विदेशीहरूले आफ्नो अनुकूलको सत्ता त ल्याए तर यसमा विदेशीहरूका आफ्ना आफ्ना स्वार्थहरू बाजिए। त्यो बाजिएको परिणाम चाहिँ यहाँ जे पनि घटनाको पछाडि यसो विचार गरेर ल्याउँदाखेरि अचम्म लाग्ने मलाई। जम्मै चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि भूमि चाहिँ नेपालको, वार चाहिँ अमेरिकन इन्डियन अथवा अमेरिकन युरोपियन अथवा युरोपियन इन्डियन अथवा चाइनिज अथवा रसियन कसको वार भइराखेको हुन्छ। त्यो जम्मै चाहिँ नै तपाईँको विदेशीहरूका गुप्तचरहरू लडिरहेको। तपाईँले यति बेला नि रवि लामिछानेको त्यो अभिव्यक्तिका सन्दर्भमा तपाईँको टिप्पणी के छ भनेर मैले सोधिरहँदा तपाईँले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग जोडेर विश्लेषण गरिदिनु भयो, होइन? अलिकति प्रश्न पार्नुहोस् त, तपाईँले भनेको के यसमा भन्न खोजेको अझ अझ प्रश्न छ भन्दाखेरि रवि लामिछानेले एउटा स्वार्थलाई प्रतिनिधित्व गर्छ। कस्तो स्वार्थ त्यो भने सिधा भन्दैन, त्यो चाहिँ नि वेस्टर्न एउटा इन्ट्रेस्टलाई प्रतिनिधित्व गर्छ। के आधारमा भनिराख्नु छ त्यो? त्यसको लागि तपाईँले आधार त तपाईँले खोज्नु पऱ्यो नि। होइन, तपाईँ तपाईँ तपाईँलाई थाहा भएको जो तपाईँले मलाई आरोप लगाइसकेपछि सुन्नु न, तपाईँले आरोप लगाइसकेपछि एकैछिन तपाईँलाई आरोप लगाइसकेपछि त्यसको पुष्ट्याइ गर्ने काम पनि तपाईँको हो नि त? होइन, पुष्ट्याइ त के हो भन्दाखेरि मैले आज मैले मात्रै भनिरहनु पर्ने छैन, एक से एक स्टोरीहरू आइसकेका छन्। रवि लामिछानेले कसको बजेट ल्यायो, कति बजेट ल्यायो, कसरी खेल्यो,
र उ कसरी राजनीतिमा आयो सबै कुराहरुको स्टोरीहरु बजारमा अनलाइन देखि लिएर तपाईको ठूला टेलिभिजन देखि लिएर अखबारहरु भरिएका छन् बार बार त्यही कुरालाई चाहिँ कोट्याएर केही अर्थ पनि छैन बुझ्नेले बुझिहाले यहाँ दुईटा अन्तर्राष्ट्रिय शक्तिको टकरावमा यो सब कुरा भइरहेको छ अब कुनै एउटा सम्पादकको छोराले अब दुर्घटना गर्यो पुलिसमा जाहेरी समेत नहुने र भन्ने कुरा भुतुलो गृहमन्त्री भनेर तत्कालीन बहालवाला थोरै दिन अगाडिसम्म बहाल रहेको गृहमन्त्रीले सार्वजनिक रूपमा बोलेपछि त पुलिसले त्यहाँ त कारवाही केही गर्नुपर्ने थियो नि भयो त कारवाही रवि लामिछानेले फलाना फलानाले यो अपराध गरे भनेपछि त त्यसमा त या त अपराध हुँदै होइन रवि लामिछानेले झुट बोल्यो भनेर राज्यले भन्न सक्नु पर्यो नत्र हामीले कर तिरेको के अर्थ भयो हामीमाथि शासन गरिरहेछ त्यहाँ देश चलाइराखेका छ भनेर कसरी मान्ने प्रचण्डले देश चलाएको त मान्ने हुने भएन र त्यसैले तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ नि यो प्रचण्ड किन तपाईँको चाहिँ नि तैचुप मैचुप भइराखेको छ भन्दाखेरि त रवि लामिछाने जो देखाउने मान्छे छ ऊ पनि एउटा स्वार्थबाट आएको छ उसले देखाएका मान्छे अर्को स्वार्थका छन् ती स्वार्थहरू के छन् त भन्दाखेरि यहाँका चाहिँ नेता पार्टी त्यहाँको सरकारभन्दा माथि छन् रवि लामिछाने कस्तो स्वार्थबाट प्रेरित अनि रवि लामिछानेले देखाएका भनेका ती पात्रहरू कस्तो स्वार्थबाट प्रेरित भनिदिनुहोस् त त्यो त प्रष्टै छ नि अनि भनिदिनुहोस् न तपाईँसँग भएको जानकारी तिनीहरू रवि लामिछाने जस्तो यहाँ त कस्तो भइदियो भनेदेखि एकै अर्कालाई आरोप लगाउने आरोप होइन यो कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि उनीहरूको बिचको वारफेयर हेर्दाखेरि होइन र हिजोबाट लगातार जो स्टोरी आइरहेका थिए रवि लामिछानेलाई उसको नागरिकै अमेरिकन उसको पासपोर्टै अमेरिकन ऊ चाहिँ अमेरिकन भएर बसेको अमेरिकन स्वार्थलाई प्रतिनिधित्व गरेर आइरहेको अमेरिकामा नागरिकता लिँदाखेरि अमेरिकाको लागि म काम गर्छु भनेर वचन दिनुपर्छ त्यहाँ नेपालमा नागरिकता लिँदाखेरि हामीले कसैलाई केही वचन दिनु पर्दैन हामी नागरिक हौँ नागरिकता पाउँछौँ अमेरिकामा त्यस्तो हुँदैन अमेरिकामा तपाईँको नागरिकता कतिपय हाम्रा नेपालीहरूले नागरिकता नलिएर बसेका तपाईँहरूले किन लिनु भएन भने मैले भन्दाखेरि त उनीहरूले भने कि यहाँको नागरिकता लिनु त बहुत कठिन छ यहाँ त आफ्नो सबै कुरा नेपाललाई भन्दा अमेरिकी स्वार्थलाई प्रतिनिधित्व गर्छु भनेर वचनबद्ध हुनुपर्छ भनेर उनीहरूले भने त्यस्तो नागरिकता रवि लामिछानेले प्राप्त गरेको त्यस्तो पासपोर्ट प्राप्त गरेको जुन पासपोर्ट मैले चाहिँ खारिज गर्छु भनेर नहुने किन भन्दाखेरि खारिज गर्नका लागि पहिले अमेरिकाको कुनै ब्याङ्कमा अथवा अन्य कुनै व्यक्तिसँग लेनदेन हुनुहुँदैन को क्लियर हुनुपर्छ दुई उसका उसले गरेका बिहा गरेका उसले बच्चा पाएका छन् भने तिनीहरू बालिग भएको हुनुपर्छ रविको बच्चाहरू बालिग भएका छैन रविलाई चाहिँ तपाईँको मेरिल्यान्डको डिस्कभर ब्याङ्कमा अहिले एउटा मुद्दा त चलिराखेका छ उसको नागरिकता खारिज हुँदैन ऊ अमेरिकन हो अहिले पनि लटर पटर गरेर आफ्नो सोर्स फोर्स लगाएर चाहिँ तपाईँ केपी ओलीको दबाबले अथवा प्रचण्डको दबाबले हो सिडियो बिचरा थियो कोही पछाडि नभएको निरीह प्राणी होला त्यसले चाहिँ नागरिकता दिइदियो थिए उसलाई जबकि उसले अमेरिकी नागरिकता त्यागेको चाहिँ कुनै प्रमाण पेसेको छैन रवि लामिछानेले पछिल्लो पटक जुन नागरिकता अद्यावधि गर्नुभयो या भनौँ पुनर्प्राप्ति गर्नुभयो त्यसको प्रक्रिया नै ठिक थिएन भन्ने तपाईँको भनाइ त्यो एकदम त्यो कुन त्यो अवैध छ र अर्को कुरा ऊ त नागरिकतामा त सर्वोच्च अदालतले उसलाई चाहिँ उसले बदमासी गरेको भनेर त भनिदिएपछि त त्यो खोइ कारवाही भएको रवि लामिछानेले जो बाह्र भाइ पत्रकारको नाम लिनुभएको थियो होइन बाह्र भाइ पत्रकार भनेर तपाईँ पनि एकजना वरिष्ठ पत्रकार तपाईँ एकैछिन तपाईँ पनि एकजना वरिष्ठ पत्रकारका रूपमा चिनिनुहुन्छ उहाँले तपाईँको नाम त लिनु भएन तर रवि लामिछानेको नागरिकता र पासपोर्टका विषयमा तपाईँ जुन तवरले बोलिरहनु भएको छ नि यति बेला तपाईँको बोलीका प्रति सामाजिक सञ्जालमा भनौँ यति बेला यही हामीलाई ज जसले हेरिरहनु भएको छ उहाँहरूको त दरु कमेन्ट त यहाँले भेट्नुहुने भयो होइन होइन त्यो अरूका कमेन्टको कुरा छोड्नुहोस् ती अत्तानापत्ताका मान्छेका ती त्यसै चाकडी गरेका तर तपाईँलाई मैले के भन्छु भन्दाखेरि रवि लामिछानेले मलाई किन आरोप लगाएन
सबभन्दा बढी उलाई गाली गर्ने म मलाई उले केही भनेन किन भनेन भन्दाखेरि मैले त कसैको केही खाएको छैन रवि लामिछानेले त के साधा किन आधारमा बोल्यो भन्दाखेरि गृह मन्त्रालयमा उलाई गृहमन्त्री भइसकेपछि सुरक्षादेखि लिएर गुप्तचरी गर्ने विभिन्न एजेन्सीहरूका क्लासिफाइड रिपोर्ट उसको टेबलमा थिए नि त्यसको आधारमा को हुन् त बदमास भनेर उसले तिनीहरूलाई चाहिँ एक्सपोज गर्ने काम गर्यो उसले चाहिँ नि आफूलाई गाली गरे पनि हामीहरू जस्ता मान्छेलाई उसले चाहिँ कहीँ केही देखेन यिनीहरूले गाली गरे के आधारमा भन्दाखेरि मेरो गल्तीलाई देखाएका हुन् त्यसो भए रवि लामिछानेले प्रमाणका आधारमा बोलेको हो प्रमाणका आधार उहाँले जुन आरोप लगाउनु भयो नि त्यो आरोपमा सत्यता छ हो त्यसो भए तपाईँ विचार गर्नुहोस् न जुन व्यक्ति एउटा पार्टीको अध्यक्ष छ जुन व्यक्ति देशको गृहमन्त्री थियो जुन व्यक्तिलाई जनताले चुनेर पठाएका थिए जुन व्यक्ति एउटा जल्दो बल्दो पत्रकार थियो त्यसले लगाएको आरोप कसरी झुटो हुनसक्छ उहाँले जे भन्नुभयो त्यसमा सत्यता थियो त्यसमा त तपाईँ कुरै नगर्नुहोस् न त्यो त्यो भन् त्यो उसले बरु धेरै सत्य कुराहरू उद्घाटन गरेन भनेर अरू कैयौँ वरिष्ठ पत्रकारले बोलेका छन् जस्तो उहाँले ज जसका प्रति जुन प्रकारको आरोप लगाउनु भयो नि त्यसलाई त फेरि चुनौती दिएको अवस्था छ नि तल प्रमाणित गरेर देखाउनुहोस् भनेर चाहे कान्तिपुरको सवाल भन्नुहोस् चाहे अन्य केही मिडिया जसका प्रति उहाँले आरोप लगाउनु भएको थियो त्यो बेकारका कुराहरू उसले रवि लामिछानेले जे भएको हो त्यो बाहेक अरू बोलेकै छैन रवि लामिछानेले जे बोल्नुभयो सत्य बोल्नुभयो तपाईँको बुझाइ जुन अन्तर्राष्ट्रिय एजेन्सीको ऊ एजेन्सीलाई प्रतिनिधित्व गर्छ नि त्यो एजेन्सीको क्लासिफाइड रिपोर्टहरूको आधारमा उसले बोलेको हो त्यो अन्तर्राष्ट्रिय एजेन्सी भनेर चाहिँ कुन सिआइए नि भनेको तपाईँ यति बेला रवि लामिछानेलाई सिआइएसँग जोडेर भनिराख्नु भएको छ सम्पर्क तपाईँसँग त्यस्तो के प्रमाण छ ताकि देशको पूर्व गृहमन्त्रीलाई तपाईँ सिआइएसँग जोडेर यति बेला आरोप लगाइरहनुहुन्छ तपाईँसँग प्रमाण के छ भनिदिनुहोस् प्रमाण भन्ने हो भने तपाईँसँग के छ तपाईँहरूले यहाँ चाहिँ नि आरजू देउबा सिआइएको नेपाल हेड हो भनेर पनि भने कतिपय अनलाइनले हामीले भनेको छैन है तपाईँले नभन्नुभयो होला आजको जसले भनेको होला तर धेरैले भनेका छन् र एउटा कुरो के छ भन्दाखेरि हामीले चाहिँ नि एउटा जुन इन्फर्मेसन छ नि त्यसको सम्भावनाले हेरेर हामीले चाहिँ त्यो भन्ने हो र त्यो कुरालाई जस्टिफाई गर्न चाहनुहुन्छ भने तपाईँको काम हो खोज्ने होइन आरोप लगाइसकेपछि नि तपाईँले सिआइएसँग जोडेर आरोप लगाउनु भयो रवि लामिछाने आरोप लगाइसकेपछि नि आरोप चाहिँ तपाईँले लगाइदिने अनि त्यसको पुष्ट्याइका लागि चाहिँ हामी लागि पर्नुपर्ने भन्ने नै हुन्छ जस्तो आरोप एकैछिन आरोप लगाउने व्यक्तिसँग प्रमाण हुनुपर्छ नि तपाईँ एकजना वरिष्ठ पत्रकार प्रमाण छ ल भनिदिनुहोस् के छ तपाईँसँग प्रमाण देवप्रकाश त्रिपाठीले लेखेका लेख पढ्नु भएको थियो एकचोटि लिडर छान्ने प्रोग्राम गरेका थियो नि त्यति बेला उसले कमसेकम चाहिँ नि $10 करोड को एउटा बजेट थियो रे सिआइएको त्यो बजेट कहाँ गयो त्यो पैसा कहाँ आयो भनेर उसले प्रश्नको साथसाथै रवि लामिछाने कहाँ आयो भनेर लेखेको छ उसले देवप्रकाश त्रिपाठीले घटना विचारमा आर्टिकल लेखेको छ र त्यसको खण्डन रविले गरेका छैन देवप्रकाश त्रिपाठीले लेख्नुभयो रविले खण्डन गरेर उहाँ पनि एकजना पूर्व पत्रकार भनौँ उहाँ त राजनीति उहाँ पनि आइसक्नु भएको बुझ्नुभयो त यो सबै कुराहरू कस्तो छ भन्दाखेरि कुनै पनि कुरा तपाईँको त्यसै त स्टोरी बन्दैन काल्पनिक स्टोरी बनाउने हो भने कति दिन बन् चल्छ चल्दैन नि तर स्टोरीका पछाडि जस्तो रवि लामिछानेले 12 भाइको बारेमा भन्यो ती 12 भाइका तपाईँको चाहिँ खोज्दै जाने हो भने दूतावासमा कतिका नाम छन् कति चाहिँ तपाईँको चाहिँ नि कतै न कतै सम्पर्कमा छन् खानपिन पनि उनीहरूको एकै ठाउँ हुन्छ रवि लामिछानेले सबै कुरा भनेकै छ त्यो रवि लामिछानेले दिएको पनि सत्य हो र रवि लामिछानेबारे हामीले जे भनिरहेका छौँ त्यसमा पनि धेरैजसो कुरा सत्य नै छ र यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा रिभ्यालरी यहाँ एउटा रिभ्यालरी छ इन्टरनेसनल पावरहरूको बिचमा रिभ्यालरी छ त्यसमा केही गोटीका रूपमा केही नेपालीले काम गरिरहेका छन् यी गोटीहरू हुन् तपाईँले अघि रवि लामिछानेलाई जो सिआइएसँग जोडेर जुन प्रकारको आरोप लगाउनु भयो त्यो आरोप पुष्टाइ गर्ने आधार के छ तपाईँसँग भनेर मैले सोधिसकेपछि तपाईँले एउटा पत्रिकामा एकजना पूर्व पत्रकारले लेखेको आर्टिकल कति कुरा भन्नुहोस् न मैले एउटा कुरो बुझ्नुपर्छ नि मैले त्यो जुन त्यो
नागरिक कहाँको लोयल कतापट्टि छ, उसको नागरिकता किन खारिज हुन सक्दैन, उसको अवस्था के छ, ऊ के मिसन लिएर यहाँ आयो, किन गृह मन्त्रालय गयो, यो कुरा त सबै आइसकेका छ नि। मिसन के? मिसन गृह मन्त्रालय देख्नु भएन, टिबेटियन शरणार्थीलाई चाहिँ तपाईँको के अरे ऊ दिने के भन्छ अहिले परिचय पत्र, त्यो मिसनले आउनु भयो, 3000 दिइसकेको, 30,000 जतिलाई दिलाउने, रोहिङ्गाहरू 20,000 दिलाउने, त्यो ठुलो मिसन अमेरिकनहरूको। लाखौँ जनता जसले रवि लामिछानेका प्रति जुन खालको आशा गरिरहेका छन्, जुन खालको भरोसा यति बेला उहाँका प्रति छ, तपाईँ उहाँका प्रति यति आरोप लगाइराख्नु भएको छ, एकजना उदाउँदै गरेको नेताको त्यो राजनीतिक प्रगति देखि नसहेर लगाएको आरोप भनेर मान्छेहरूले भन्यो भने के भन्नुहुन्छ? होइन, त्यो त्यस्तो गर्नुपर्ने, उसले मेरो केही करकलोबारी फाँडेका छैन, उसले मेरो केही बिगारेका छैन व्यक्तिगत रूपमा, मैले चिनेका पनि छैन, मैले उसको बारेमा आरोप लगाउनुपर्ने मलाई केही खाँचो पनि छैन। मैले त के छ भने, जसरी रवि लामिछानेले 12 भाइको बारेमा बोल्यो नि, जे जे एउटा चाहिँ ग्राउन्डमा उसले बोल्यो, त्यस्तै ग्राउन्डमा हामीहरूले रवि लामिछाने बारे पब्लिकलाई जानकारी दिने काम गरेका हौँ। त्यो कुरा चाहिँ तपाईँले, मैले मात्रै गरिरहेको छैन, मैले भने अरू पत्रकारहरूले पनि गरिराखेका छन् र लगातार गरिराखेका छन्। मुद्दा पनि उनीमाथि नागरिकताको मुद्दा अहिले सर्वोच्चले अहिले फैसला गरे मात्रै होइन, निर्वाचन आयोगमा पनि परेको छ, प्रेस काउन्सिलमा पनि परेको छ, अर्को ठाउँमा पनि परेको छ, अर्को ठाउँमा पनि परेको छ, ती त सिलसिलाबद्ध रूपमा आइरहेका छन्। तर तत्काल अहिले कोही मान्छेले के ठान्छन् भन्दाखेरि, यो केही मान्छेहरूले रवि लामिछानेको राजनीतिक उचाइ, राजनीतिक उचाइ जलेर, जस्तो उहाँको पत्रकारिता, जस्तो पत्रकारिता क्षेत्रमै भन्ने हो भने पनि तपाईँहरू त उहिलेदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो, उहिलेदेखि हामी लाग्यौँ, राजनीति पनि केही गऱ्यौँ, तर हामी लाभको पदमा पुग्न पनि सकेनौँ। भर्खर आएको एकजना व्यक्ति चाहिँ केही समय टेलिभिजनमा काम गर्यो, एकाएक राजनीतिमा हाम फाल्यो, राजनीतिक सामान्य सफलता मात्रै होइन, सांसद मात्रै बनेन, मन्त्री बन्यो, गृहमन्त्री बन्यो, उपप्रधानमन्त्री छैन। तर म चाहिँ के भन्छु भन्दाखेरि, मलाई चाहिँ सबै लाभका पद प्राप्त मान्छे हुँ म, भनेको तपाईँलाई लाभका पदहरू प्राप्त थिए, मलाई प्राप्त थिए, मैले ग्रहण गरिनँ। के थिए भन्न मिल्छ यति बेला? होइन, जस्तो तपाईँलाई कसले के कुन खालको लाभका पदहरू तपाईँलाई अस्वीकार गर्नु? धेरै ठुल्ठुला पदहरू मलाई चाहिँ तपाईँको अफर गरियो र मैले पटक पटक तपाईँको ती पदहरूलाई अस्वीकार गरेँ। त्यो अस्वीकार गर्नुको कारण चाहिँ मेरो सैद्धान्तिक थियो र मेरो आफ्नो, म चाहिँ नि अलिकति राजनीतिक जुन प्रकारको चाहिँ नि व्यवस्था छ नि, त्यो त्यसको वैचारिक पक्षसँग चाहिँ असहमत भएको हुनाले म अलग बसेको हुँ। यही डिजाइनमा म भित्र गएँ भने अहिले पनि त्यस्ता पदहरू म सहजै प्राप्त गर्न सक्छु। हुन त तपाईँलाई नेकपा मालेका अहिलेका नेता पूर्व माओवादी नेता लेखराज भट्टले पनि मेरो राजनीतिक गुरु भनेर उहाँ मन्त्री भएकै बखत भन्नुभएको छ। म त राजनीतिक गुरु चाहिँ, त प्रचण्डको पनि राजनीतिक गुरु हुँ, बाबुरामको पनि, एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, ती साधारणमा पनि यहाँको त्यो अन्डर एस्टिमेट त्यो ढङ्गले गर्न खोजेको होइन, तर लाभका पदहरू हुन्छ नि जो मलाई अफर गरिएको थियो म गइनँ भनेर भन्नुलाई एउटा रूपमा बुझ्न सकिएला, र जो उहाँ त रवि लामिछाने त एकदमै छोटो समयमा नै उहाँ देशको उप प्रधानमन्त्रीसम्म बन्नुभयो, अनि त्यो चाहिँ देखि नसाएर तपाईँहरूले उहाँको खोइरो खनाया भनेर भन्छन् कि? त्यस्तो केही पनि छैन, त्यस्तो हुन पनि सक्दैन, किन भन्दाखेरि चाहिँ तपाईँको एउटा प्रोफेसनल हिसाबले पनि आफ्नै एउटा कम्युनिटीभित्रको र पत्रकारिताबाट आएको एउटा, त्यो पनि भ्रष्टाचार विरोधी अथवा अन्य प्रकारका विकृति विरोधी अभियन्ताको रूपमा आएको मान्छेलाई हामीले त, मैले त पर्सनल्ली माया गरेकै हुँ, तर अब चाहिँ त्यो माया गर्दा गर्दै पनि उसका केही कुराहरू पहिलेदेखि देखिँदै आएका हुन्, जस्तो नागरिकताको सवाल अथवा यहाँ आउँदाखेरि चाहिँ ऊ कसरी आयो त, यहाँ प्रवेश कसरी गर्यो भन्दाखेरि, त्यो त हामीले कुनै पूर्वाग्रहले भनेको होइन, हरिशरण लामिछानेको भाइ भएर ऊ प्रवेश गर्यो तर अमेरिकी पासपोर्टमा, अनि उसले यहाँ आइसकेपछि नेपाली पासपोर्ट नसच्याइकनै उसले राजधानी के अरे नेपाली राजधानी प्राप्त गर्यो। नेपाली राजधानी प्राप्त गरिसकेपछि ऊ कोरिया जाँदा एयरपोर्टमा अमेरिकन राजधानी युज गर्ने, राजधानी युज गर्ने, यताबाट इन्ट्री गर्दा नेपाली राजधानीमा जाने,
अस्ट्रेलिया जाँदा त्यस्तै गर्ने यो आरोप उहाँले त मैले दुरुपयोग गरेकै छैन भनेर भन्नुभएको छ होइन उसले भन्नु त स्वाभाविक हो तर दुरुपयोग गरेको आरोप छ दुरुपयोग गरेको हो तपाईँको भनाइमा आरोप छ अहिले जस्तो यो विषयमा हामी कुराकानी गरिरहँदा नि रवि लामिछानेले जे भन्नुभयो त्यो पनि ठिक भन्नुभयो तपाईँले मिडियाका सन्दर्भमा रवि लामिछानेले केही मिडिया कर्मीहरूलाई म यदि चोर हो भनेर जस्तो तपाईँको अख्तियारले कनकमणि दीक्षितलाई गिरफ्तार गर्यो कनकमणिले निकालिदियो नि अमेरिकन एम्बेसीबाट अथवा एनजिओका को को डाइरेक्टरहरूले कति हँसिरहेका छन् भने यहाँ कैयौँ फिल्मी कलाकारदेखि लिएर सबका नाम सार्वजनिक भए त्यो त तपाईँलाई थाहा छँदैछ यो भने चाहिँ पोल खोला खोल हो त्यही हो एक्ज्याक्टली पोल खोला रवि लामिछानेले बाह्र भाइको पोल खोलिदिनु हो रवि लामिछानेले त पोल मात्र खोलेन उनीहरूले चाहिँ रवि लामिछानेलाई दण्डितै गराए रवि लामिछानेले चाहिँ उनीहरूको पोल खोल्यो तर उनीहरू दण्डित छैनन् उनीहरूले गरेको अपराधमा उनीहरू कोही पनि अहिलेसम्म दण्डित छैनन् उनीहरू प्रोटेक्टेड छन् अन्तर्राष्ट्रिय शक्तिबाट अन्तर्राष्ट्रिय शक्तिबाट प्रोटेक्टेड छन् त्यसमै तपाईँले अघि भन्नुभयो नि रवि लामिछानेलाई जहाँबाट एक हिसाबको जो संरक्षण भन्ने यो शब्द त प्रयोग गर्नु भएन तर आशय मैले भने आशय हुन्छ तपाईँलाई थाहा छ नि त्यो शालिग्रामको केसमा एकैछिन है सुशीला कार्कीले अमेरिकन एम्बेसेडर सुशीला कार्कीले चाहिँ त्यहाँको भरतपुरको त्यो जिल्ला अदालतको न्यायाधीशलाई रवि लामिछानेले रिहा गर भनेर आदेश दिन भनेर यो स्टोरी त धेरै पहिले धेरैले लेखिसकेका कुरो हो नि त्यो तपाईँलाई पनि थाहा छ मैले चाहिँ त्यो पढाए होइन अब जो रवि लामिछानेलाई जहाँबाट संरक्षण छ भन्ने आशय तपाईँले जो व्यक्त गर्नुभयो नि त्यसो भएदेखि अहिले जो उहाँले आरोप लगाउनु भएका बाह्र भाइ जो उनीहरू चाहिँ दण्डित भएका छैनन् भनेर भन्नुभयो र तर तपाईँकै शब्दमा रवि लामिछाने दण्डित हुनुभयो उहाँलाई त्यसो भए जसले संरक्षण गरेका हुन् संरक्षण गर्ने कमजोर हुन् त होइन त्यस्तो होइन अनि हो चाहिँ के संरक्षण गर्नेले एउटा सीमासम्म संरक्षण गर्छन् अलि बढ्दै एक्सपोज भइसकेपछि उनीहरूलाई पनि त आफ्नो नाक जोगाउनुपर्छ नि त्यसरी अमेरिकनहरूले नाक जोगाएको हो त्यसो भए यति बेला रवि लामिछाने पनि दोषी हुन् र उनले जसलाई आरोप लगाए तिनीहरू पनि दोषी हुन् तपाईँको रवि लामिछानेले त एकदम एउटा गृहमन्त्रीको हैसियतले क्लासिफाइड प्राप्त गरेका इन्फर्मेसनलाई एक्सपोज गरे नि त्यो कसरी गलत हुनसक्छ तपाईँ लामो समय पत्रकारिता गर्नुभएको अहिले पनि तपाईँ कलम चलाउनुहुन्छ यति बेला चाहिँ तपाईँ ले आफ्ना त्यो अनुभवहरू सेयर गरिदिनुहोस् कि नेपालमा पत्रकारिताको आवरणमा के हुन्छ के देख्नुभयो तपाईँले कहाँ कहाँबाट कस्तो हुन्छ यो जस्तो रवि लामिछानेले लगाएका आरोपहरू सत्य हुन् भनेर तपाईँले भनिरहँदा यो विषयमा पनि तपाईँ केही खुलिदिनुहोस् न होइन त्यो विषयमा त अब व्यापक रूपमा चर्चा पनि भइसकेका छ धेरै स्टोरीहरू बाहिर आइसकेका छन् यसको बारेमा चाहिँ तपाईँको बारम्बार त्यही कुरा रिपिट गर्दाखेरि त्यति आनन्द पनि आउँदैन तपाईँका दर्शकहरूलाई पनि थाहा भइसकेको तर तपाईँले यो भनिदिनु तपाईँले आफ्नो मैले अघि भने नि तपाईँ वरिष्ठ एकजना पत्रकार तपाईँ लामो समय यता कलम चलाउँदै आउनुभएको व्यक्ति के कस्ता के हुन्छन् त्यो भनिदिनुहोस् न तपाईँलाई थाहा भएको चाहिँ तपाईँले त्यो त सब चाहिँ तपाईँको के छ भन्दाखेरि नेपालको दर्शकलाई थाहा नहुन नि सक्छ होइन तपाईँलाई थाहा छ दर्शकहरूलाई थाहा छ नेपाल काठमाडौँमा बस्ने धेरैजसो मान्छेहरूलाई के थाहा छ भन्दाखेरि नेपालमा प्रधानमन्त्री कस्ता व्यक्ति बन्छन् नेपालमा परराष्ट्र मन्त्री कस्ता व्यक्ति बन्छन् नेपालमा गृहमन्त्री कस्ता व्यक्ति बन्छन् कुन कुन स्वार्थसँग गाँसिएका व्यक्तिहरू बन्छन् यो कुरा चाहिँ तपाईँको तपाईँलाई पनि थाहा छ तपाईँको दर्शकहरूलाई पनि थाहा छ यो थाहा नभएको कुरा होइन र यहाँ चाहिँ तपाईँको नेपालप्रति लोयल यदि कोही देशभक्त भयो भने त्यो त्यसै चाउरिएर जान्छ र विदेशी एजेन्टहरू मात्रै एकदम चाहिँ तपाईँको उनीहरू चाहिँ त्यो कस्तो भन्दाखेरि महाशक्तिशाली देखिन्छ जहिले पनि अब यहाँ चाहिँ तपाईँको कुनै शक्तिबाट फोन गरायो भने यो धेरै लामो समयदेखि खास गरी 2007 सालपछि
2007 साल अगाडि पनि राणा कालमा राणाहरू र अङ्ग्रेजहरूको राम्रो सम्बन्ध भयो र अङ्ग्रेजहरूले आफ्ना दुश्मनहरूलाई कोच पर्वहरू गराए अथवा भण्डारखाल पर्व गराएर सखाप पारे त्यसपछि लगातार यहाँ के भयो भने कुनै न कुनै रूपमा कोच पर्वहरू भइरहे बुझ्नुभयो त आदेश नमान्नेहरू जतिसुकै उनीहरूका हितैषी भए पनि उनीहरूलाई सफाया गर्ने काम चाहिँ विदेशी शक्तिले गर्यो यहाँ वीरेन्द्रको वंश विनाश पनि तपाईँको अन्तर्राष्ट्रिय शक्तिले गरेको हो नेपाली सेनाले हात लिएर मदन भण्डारीको हत्या पनि अन्तर्राष्ट्रिय शक्तिले गरेको हो महेन्द्रलाई पनि त्यो मुटु फुटाल्ने औषध दिएर मारेको भन्ने छ सुशील कोइरालाको पनि घाँटी भाँच दिएको भन्ने छ बाथरुममा यी तमाम केसहरूमा तपाईँ कस्तो छ भन्दाखेरि अलिकति देशभक्तिपूर्ण अडान लिने मान्छेलाई या त तपाईँको थाङनामा सुताइदिने होइन तपाईँले अहिले देख्न सक्नुहुन्छ नि राष्ट्रको लागि बोल्ने जो छ नि त्यो कहीँनिर अगाडि संसदमै पनि जस्तो जो मान्छेहरू अपोजिसनमा छन् रियल अपोजिसन उनीहरूलाई मान्यता हुँदैन सरकारलाई पनि भोट हाल्ने उनी अपोजिसन पार्टी भइदिन्छ कस्तो छ त्यो किन भन्दाखेरि त्यो निर्णय यहाँको सरकार यहाँको संसदले गर्दैन उताबाट फोन आउनुपर्छ बुझ्नुभयो त अमेरिकनहरूको स्वार्थ कति अब इन्डियनको स्वार्थ कति युरोपियन युनियनको स्वार्थ कति अथवा चाइनिज रसियनको स्वार्थ कति यस्तो भयो त्यस आधारमा यहाँ निर्णय हुन्छ जस्तो मिडियाका सन्दर्भमा मिडियामा सबभन्दा बढी खेलिराखेका छ अन्तर्राष्ट्रिय शक्तिले जस्तो एनजिओ मार्फत पनि खेलिराखेका छ र खास गरी 64 सालपछि अघि तपाईँलाई मैले भन्दै थिएँ 64 सालको दिल्लीको 12 बुधेपछि यो आएको जुन गणतन्त्र छ संविधानको ड्राफ्ट पनि मैले भने होइन अर्जुन नरसिंह केसीले भने हो हामीले अनुवाद मात्र गरे हौँ भनेर र यस्ता कुराहरू चाहिँ तपाईँको यो संविधान कसरी बनिया छ यसको बारेमा पनि व्यापक बहस भइसकेको छ र नेपाली जनताले के अरे हिन्दू राष्ट्र चाहियो भनेर लेखेर दिएको 90%का ती सारा लिखतहरू चाहिँ संसदमा एकाति कुनामा थन्क्याएर धर्मनिरपेक्ष बनाउने काममा पनि केही निश्चित नेताहरूको स्वार्थमा भएको छ नेताहरूको स्वार्थमा होइन कि उनीहरूले पहिल्यै कर टेकेका छन् उनीहरूले पहिल्यै कर टेकेका छन् र आदेश आयो भने त्यही अनुसारले काम गर्छन् अहिले हेर्नुहोस् तपाईँको शेरबहादुरको सरकार आयो नागरिकता विधेयक फास्ट ट्र्याकबाट ल्यायो राष्ट्र उहाँ भूकम्प पीडितहरूलाई वास्ता छैन बाढी पीडितहरूलाई वास्ता छैन उनीहरू फाटेका पालमा बसिरहेका छन् तर हत्तरबत्तर यहाँ रोहिङ्गालाई नागरिकता दिने टिबेटियन शरणार्थीलाई परिचय पत्र दिने यहाँ चाहिँ तपाईँको चाहिँ नि फास्ट ट्र्याकबाट नागरिकता विधेयक ल्याउने काम गर्छन् यिनीहरूले र यिनीहरूको कामै के छ भन्दाखेरि 64 सालपछि पोलिटिक्समा कम्प्लिट विदेशीहरूको नियन्त्रण विदेशीहरूको इसारामा काम हुन्छ विदेशीको पैसामा काम हुन्छ जम्मै कामहरू उनीहरूले नै गरिरहेका छन् र देशको सिमाना मिच्ने कुरामा भन्नुहोस् देशको चाहिँ तपाईँको चाहिँ अन्य स्वार्थका कुराहरूमा भन्नुहोस् यी सबै मन्त्रालय पनि त्यस्तै एनजिओले कस्तो ऐन ल्याउने हो कस्तो कानुन ल्याउने हो कस्तो तरिकाले त्यहाँ सिँगार्ने हो एनजिओले कुन चाहिँ एनजिओले कसलाई फन्डिङ गरिराखेको छ हो त्यही आधारमा मात्रै यिनीहरूको राजनीति हुन्छ अब तपाईँको एकदम कुनै पनि देशभक्त कुनै पनि देशको लागि केही अलिकति अडान लिने भयो भने त्यसलाई यिनीहरूले सफाया गरिदिन्छ त्यसैले यहाँ चाहिँ के छ भने गुप्तचरहरूको खेल भनेको कारण मैले यही हो यो 2064 सालपछि यहाँ के भइराखेको छ भन्दाखेरि तपाईँको सबै कन्ट्रोल्ड यो अन्तर्राष्ट्रिय शक्तिले कन्ट्रोल गरेका छन् अन्तर्राष्ट्रिय शक्तिले नै यहाँ सानोभन्दा सानो घटनामा पनि तपाईँलाई म भनौँ अहिले मैले चाहिँ नि त्यो अस्ति चाहिँ नि यो चाहिँ नि महारानीको जुन सवारी भनेर आइराखेको छ नि अहिले महारानीको भने महारानीको सवारीमा दुईवटा डाक्टरहरू पिटिए अचम्म लाग्यो मलाई एउटा क्रिस्चियन डाक्टर पिटिया छ एउटा चाहिँ मुसलमान डाक्टरलाई पिटिया छ वीर हस्पिटलको आलम मुस्लिम भयो अर्को चाहिँ तपाईँको ट्रमा सेन्टरको त्यो क्रिस्चियन हो बिचरा साइकलमा हिँड्ने आफ्नो अरबौँको प्रोपर्टी छ घर छ परिवार अमेरिकामा छोडेर ऊ यहाँ नेपालीको सेवा गर्छु भनेर बसिया छ तर उसको के छ त त्यस्तो यहाँ पत्रकारमा पनि तपाईँको देख्नुभएको थियो नि
इन्डियनहरूले कसरी त्यो उलाई स्पेस टाइमको त्यो के अरे त्यसको नाम त्यसलाई मारे नि एउटा पत्रकारलाई हो त्यो त्यो अनि आइएसआईले पनि उहाँ एउटा अर्को पत्रकारलाई जनकपुरमा मारे होइन राजनीतिक नेताहरूमा पनि त्यस्तै अब तपाईँको एउटा सांसद यहाँ मारियो होइन तपाईँको त्यो एउटा मुस्लिम सांसद मारियो नि मन्त्री पनि भइसकेको अनि त्यसलाई किन मारे भन्दाखेरि त त्यो त इन्डियनहरूले मारे रहेछ अब मैले यहाँलाई रोकेँ दाउद इब्राहिमको पैसा ल्याएर यहाँ चाहिँ राजनीति गर्नेहरू यहाँ धेरै छन् अहिले पनि नयाँ नयाँ केसहरू आइराखेका छ क्रिस्चियनको पैसा ल्याएर राजनीति गर्ने धेरै छन् होइन र कुरा गऱ्यो भनेपछि त तपाईँको कुराको यति रथालिङ्ग छ कि त्यहाँ चाहिँ कुरा गरेर साध्य नै छैन र यहाँ चाहिँ इन्टरनेसनल पावर सेन्टरहरूले यहाँ गेमहरू खेलिरहेका छन् र तिनीहरूको रिभ्यालरीमा हामीहरू कुनै न कुनै रूपमा कोही कसैको पछाडि उभिनुपर्ने कोही कसैको पछाडि उभिनुपर्ने हामी चाहिँ त्यसै के अरे बेगाना अब्दुल्ला भने जस्तो कसको साथीमा बेगाना अब्दुल्ला अब्दुल्ला बेगाना भने जस्तो हामी चाहिँ अब्दुल्ला जस्ता त्यसै पछाडिपट्टि चाहिँ नि ताली बजाउनेमा परिरहेका छ अन्त्यमा राष्ट्रपतिको सवारीका क्रममा चाहिँ जसरी बाटो खाली गराएर जुन एउटा औपचारिक सवारीमा जे गरिन्छ नि त्यो चाहिँ गलत भयो त्यो ठिक भएन भन्नेहरू पनि एकातिर छन् अनि अर्कातिर यो होइन राष्ट्रपतिको त्यो सम्मानका लागि पनि यो गर्नुपर्थ्यो भन्नेहरू छन् संसदमा पनि यो अहिले राष्ट्रपतिको सवारीका क्रममा जे घटना जो भयो त्यसमा राष्ट्रपतिको के दोष त्यसमा दोष त सरकारको हो प्रधानमन्त्रीको गृहमन्त्रीको भनेर संसदमा नै सांसदहरूले यो आवाज पनि उठाएछन् तपाईँ यसमा चाहिँ के भन्नुहुन्छ अन्तिम होइन यसमा मेरो चाहिँ भनाइ के छ भने यी चाहिँ त्यो यो सतही कुरा गर्ने मान्छेहरू हुन् राष्ट्रपतिलाई पनि एकतिरले शिकार बनाउने र अर्कोतिरले चाहिँ दुईवटा एउटा त्यो खोजीको विषय छ म अझै खोजिरहेको छु त्यो तपाईँको त्यो जुन ट्रमा सेन्टरको डक्टर हो त्यो क्रिस्चियन हो नामैले पनि थाहा हुन्छ र त्यस्तै गरेर अर्को मुस्लिम डक्टर छ त्यो यो घटनालाई नि कता क्रिस्चियन कता मुस्लिम यो धर्म सम्प्रदाय योसँग जोडेर हेर्न मिल्छ तपाईँलाई थाहै छैन नेपालको सबभन्दा ठुलो समस्या नै कन्भर्जन वारको समस्या हो हामी अहिले कन्भर्जन वार फेस गरिरहेका छौँ धर्मनिरपेक्ष बनाउने भनेकै कन्भर्जन वार हो हामीमाथि लादिएको धर्म परिवर्तनको वार हो अहिले रोहिङ्गालाई तस्करी गरेर हेर्ने पनि कन्भर्जन वार हो अहिले चाहिँ तपाईँ कन्भर्जन वार फेरि टर्न भएको छ अहिले इल्युमिनातीहरूले कन्ट्रोल गरिरहेका छन् तपाईँको चाहिँ नि सबै प्रकारका धर्मलाई मास्ने र तपाईँको शैतानलाई हाबी गराउने एउटा त्यस्तो पनि आइरहेको छ अहिले र यसमा विभिन्न प्रकारका अन्तर्राष्ट्रिय शक्तिले खेलिरहेका छन् त्यो अन्तर्राष्ट्रिय खेलमा यो अहिले चाहिँ नि यो दुईजनालाई यो प्लानले प्री प्लानले इन्सपेक्टरले रक्सी खाएको देखाए पनि त्यसले चाहिँ बकाइदा तपाईँको यो जस्तो मदन भण्डारीको हत्यामा वीरेन्द्रको हत्यामा विभिन्न हत्यामा योभन्दा अगाडि सुरक्षाका अङ्गहरूले पटक पटक खेलेको परिप्रेक्ष्यमा हेर्दाखेरि अहिले पनि यहाँ कुनै विदेशी एजेन्सीहरूले नेपालको सुरक्षा एजेन्सीलाई हायर गरेर यो यसरी चाहिँ राष्ट्रपतिको राष्ट्रपतिले नागरिकता विधेयक साइन नगरेको पनि रिसिभी उनको बेइज्जती गराउनुपर्ने अनि अर्को अन्तिममा भन्दा भन्दा पनि मैले फेरि सोधेँ तपाईँले आज जे जे भन्नुभयो नि हामीले रवि लामिछानेको सन्दर्भ जो उहाँले आरोप लगाएका मिडियाको सन्दर्भ राष्ट्रपतिको सवारीको सन्दर्भ जे जे विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानी गरिरहँदा नि जस्तो तपाईँलाई एक ढङ्गले जो सामाजिक सञ्जालमा प्रेम कैदीले रवि लामिछानेको खेदो खन्यो राष्ट्रपतिको खेदो खन्यो या जे जे भनेर त्यो ढङ्गले उहाँहरूले भन्नुभयो भनेदेखि त्यसका प्रति तपाईँ यति बेला नै के भनिदिनुहुन्छ उहाँहरूलाई अनि मेरो कुनै केही भन्नु छैन किन भन्दाखेरि कोही झोलेहरूले मलाई उत्तेजित पार्ने गरी केही तलमाथि कुरा गऱ्यो भने त्यसको अर्थ के हुन्छ र केही अर्थ हुँदैन मैले त जुन सत्य छ त्यो भनेको हुँ सत्यलाई झुट्लाउनलाई त
तपाईको अनेक तिक्रमहरु गर्न सक्छन् गरुन् मलाई केही फरक पर्दैन म तिनीहरुसँग डराउँदा पनि डराउन्न मेरो त्यसप्रति कुनै प्रकारको कुनै एउटा आग्रह पूर्वाग्रह केही पनि रहँदैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई जय गोरख